हेलो एन्ड नमस्ते गाइस, सो वेलकम ब्याक टु माई युट्युब च्यानल लेजेड स्याम। सो आजको भिडियोमा चाहिँ तपाईँले नेपालमा कसरी गेमिङ च्यानल खोल्न मिल्छ र त्यसको आवश्यकताहरू के छ देखि लिएर तपाईँले यदि मोबाइलबाट खेल्दै हुनुहुन्छ भने मोबाइलको लागि रेकर्डिङ सफ्टवेयर कुन सबभन्दा राम्रो छ देखि लिएर तपाईँ यदि ल्यापटपमा खेल्दै हुनुहुन्छ भने ल्यापटपमा सबभन्दा राम्रो स्क्रिन रेकर्डर कुन छ देखि लिएर अन्य विभिन्न कुराहरू म तपाईँहरूलाई आज डिटेलली एक्सप्लेन गर्नेछु। सो 100 सब्सक्राइबरको लागि धेरै धेरै धन्यवाद। सो आगामी दिनहरूमा पनि सपोर्ट गर्दै रहनु होला। सो लाइक र कमेन्ट गर्न प्लिज नबिर्सिदिनु होला। सो हियर वी गो। सो लकडाउन पनि छ, तपाईँ गेम पनि खेल्नुहुन्छ, तपाईँले युट्युबमा गेमिङ च्यानल पनि खोल्नु मन छ होइन। सो यसको लागि चाहिँ के गर्दा बेस्ट होला नेपालमा भन्ने कुरामा चाहिँ आज मैले 10वटा कुरा ल्याएको छु। 10वटा कुरामा तपाईँले यदि 7वटा मात्र पनि पुरा गरिदिनु भयो भने तपाईँको युट्युब च्यानल भनौँ एकदम राम्रो तरिकाले स्ट्याब हुन्छ, एकदम खतरा तरिकाले तपाईँको गेमिङ च्यानल इस्ट्याब्लिस हुन्छ नेपालमा होइन। यदि तपाईँले मैले यो 10वटामा दिएको 7वटा कुरा मात्र पुऱ्याउनु भयो भने। सो अलिकति ध्यान दिएर सुन्नुहोस् होइन। यदि तपाईँ अलिकति पब्जीमा अलिकति राम्ररी खेल्नुहुन्छ तपाईँ यदि भने मैले तपाईँलाई 10वटा भनौँ न कुराहरू लिएर आएको छु। यो 10वटा कुरा तपाईँले राम्ररी सुन्नुभयो भने तपाईँको 7वटा मात्रै मिल्यो भने पनि तपाईँले स्टार्ट गर्दा भयो। सो सुरुमा चाहिँ मैले ल्याएको छु होइन। फर्स्ट अफ अल चाहिँ यो सबै मैले नै लिस्ट आउट गरेको, 10वटा मैले नै लिस्ट आउट गरेको हो होइन। सो 10वटा पुग्यो भने चाहिँ तपाईँको एकदम खतरा हुन्छ। सो सबभन्दा सुरुमा भनौँ होइन, सबभन्दा नम्बर 1मा चाहिँ के छ भने तपाईँको मोबाइल चाहिँ एकदम राम्रो हुनुपर्छ। तपाईँको मोबाइल एकदम राम्रो भन्दाखेरि पनि तपाईँको 2-3 GB छ भने चाहिँ तपाईँले युट्युबमा गेमिङ च्यानल इस्ट्याब्लिस गर्न अलिकति गाह्रो छ। गर्न सक्नुहुन्छ तर अलिकति गाह्रो छ। यो कुरा मैले सुरुमै प्रस्ताउन चाहेँ होइन। सो तपाईँको मोबाइल अलिकति राम्रो हुनुपर्छ। भनौँ न 4 GB छ भने इट्स ओके होइन। 6 GB छ 8 GB छ भने त झन् त्यो बबाले भइहाल्यो होइन। सो यदि 4 GB छ भने मात्र तपाईँले युट्युबमा च्यानल स्टार्ट गर्नुहोस् कि नत्र त्योभन्दा कम छ भने अलिकति इस्ट्याब्लिस हुन गाह्रो हुन्छ होइन। सो सेकेन्डमा चाहिँ के रहेको छ त, सेकेन्डमा मैले के लिएर आएको छु भने तपाईँको नेट स्पिड कति छ त। यदि तपाईँको नेट स्पिड अलिकति खराबै छ, तपाईँको नेट स्पिड अलिकति राम्रो छैन भने नेपालमा धेरैको नराम्रो हुन्छ होइन। तर अलिकति बढी MBPSको छ, तपाईँको नेट स्पिड राम्रो छ भने चाहिँ होइन तपाईँले युट्युबमा च्यानल स्टार्ट गर्दा भयो। तपाईँको 4 GB भन्दा बढी ऱ्याम भएको मोबाइल छ, तपाईँको नेट स्पिड राम्रो छ भने तपाईँले स्टार्ट गर्न मिल्छ होइन। नेट स्पिड चाहिँ मैले सेकेन्ड नम्बरमा लिएर आएको छु। सो थर्ड नम्बरमा चाहिँ के छ भने तपाईँको स्किल र ट्यालेन्ट। स्किल कतिको छ, ट्यालेन्ट कतिको छ होइन। अब मेन हामी के हेर्छौँ भने गेम प्लेहरू देखाउँदाखेरि होइन सबभन्दा खतरा खेलिरहेको हुन्छ, सबभन्दा दामी खेलिरहेको हुन्छ होइन। तर उसको भ्यू कम हुन्छ र जसले कमेडी गरेर खेल्छ, अलिकति हँसाउने तरिकाले खेल्छ होइन, सो उसको चाहिँ भ्यू अलिकति बढी भइदिरहेको हुन्छ, उसकोमा रिच अलिकति बढी पुगिदिरहेको हुन्छ। मैले यसको अर्थ यो भन्न खोजेको होइन कि गेम प्ले राम्रो छ भ्यू कम आउँछ स्टार्ट नगर्नुहोस् भन्न खोजेको होइन। यदि गेम प्ले राम्रो छैन भनेको चाहिँ मैले अप्सन दिएको हो क्या। यदि तपाईँको गेम प्ले राम्रो छ भने तपाईँले स्टार्ट गर्दा भयो, तपाईँको गेमिङ च्यानल युट्युबमा स्टार्ट गर्दा भयो होइन। यदि छैन भने चाहिँ त्यसको अप्सनमा चाहिँ मैले तपाईँलाई भनेको कमेडी तरिकाले तपाईँले गर्नुभयो, नत्र भए सुरुमा गेम प्ले रेकर्ड गरेर त्यसमा न्यारेट गरेर भोइस ओभर गरेर तपाईँले त्यसमा हाल्नुभयो भने त्यसमा पनि एकदम राम्रो स्कोप छ नेपालमा। भोइस ओभर गरेर खासै नेपालमा अहिलेसम्म धेरैले गर्छ जस्तो मलाई लागेको छैन। भोइस ओभर गरेर तपाईँले आफ्नो गेम प्ले हाल्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, तपाईँ इस्ट्याब्लिस गर्न पनि सजिलो हुन्छ, तपाईँलाई अलिकति बढी हाइटमा पनि हाइन्छ। सो फोर्थ नम्बरमा रहेको छ एडिटिङ। यसको बारेमा मैले एउटा कुरा भन्न चाहेँ होइन। मैले मोबाइलमा स्क्रिन रेकर्डर, मोबाइलको एडिटरदेखि लिएर पीसीको एडिटर, पीसीको स्क्रिन रेकर्डर मैले सबै डिस्क्रिप्सनमा हालिदिएको छु होइन। अल टुगेदर टोटल मैले डिस्क्रिप्सनमा हालिदिएको छु। तपाईँ गएर चेक गर्न सक्नुहुन्छ, कुनै एउटा मन पऱ्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, नत्र भए सबैको एकचोटि फिडब्याक हेरेर होइन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तर सब मैले बेस्ट, वान अफ द बेस्ट मैले सबै डिस्क्रिप्सनमा हालिदिएको छु। भिडियो एडिटर र भिडियो रेकर्डर होइन, स्क्रिन रेकर्डर भनौँ न, सबै मैले हालिदिएको छु। सो एडिटिङमा चाहिँ सबभन्दा मेन आउँछ है। यदि तपाईँको एडिट राम्रो छ, तपाईँले एकदम खतरा एडिट गर्नुभएको छ होइन, सबभन्दा दामी गर्नुभएको छ, तपाईँले सबै मिलाएर टक टक मिलाएर गर्नुभएको छ भने चाहिँ एडिटिङ राम्रो भयो। तपाईँको 30 मिनटको गेम प्ले तपाईँले 15 मिनटमै एडिटिङ राम्रो गरेर अलिकति क्रपसप गरेर हाल्नुभयो भने चाहिँ, क्रपसप भन्दाखेरि पनि अलिकति भनौँ ट्रिम गरेर हाल्नुभयो भने चाहिँ तपाईँको एकदम खतरा हुन्छ होइन। सो एकदम खतरा पनि हुन्छ, मान्छेले हेर्न पनि मन पराउँछन् क्या। झन् त्यही माथि तपाईँको भोइस ओभर भइदियो भने त्यो एडिटिङमा होइन झन् खतरा दामी हुन्छ क्या। सो 5th नम्बरमा मैले लिएर आएको छु ट्यागहरू। तपाईँले युट्युबमा तपाईँको गेम प्ले हाल्दाखेरि ट्यागहरू कस्तो युज गर्ने त। सो नेपालमा भिडियोहरू हाल्दा ट्यागहरू के युज गर्ने सबभन्दा मोस्ट इम्पोर्टेन्ट आउँछ। तपाईँले ट्याग युज गर्नु भएन तपाईँको धेरै रिच पनि पुग्दैन। ट्यागहरू युज गर्यो भने बढी रिच पुग्छ। सो अहिले मैले मेरो भिडियोहरूमा धेरैमा ट्यागहरू युज गरिरहेको छु, राम्रो तरिकाको ट्यागहरू युज गरिरहेको छु। त्यसरी अलिकति मेरो भिडियोहरू अलिअलि भनौँ न ऱ्याङ्किङमा आउन खोज्दै छ होइन। सो नम्बर 6मा मैले लिएर आएको छु भिडियो क्वालिटी। तपाईँको भिडियो क्वालिटी चाहिँ कति छ।
मेक स्योर तपाईँको भिडियो क्वालिटी 1080p मा हुनुपर्छ अथवा 720p मा हुनुपर्छ। त्योभन्दा कममा छ भने प्लिज त्योभन्दा कममा चाहिँ राख्दै नराख्नु है। म तपाईँलाई सल्लै दिदिनँ त्योभन्दा कममा राख्दै नराख्नु। त्योभन्दा कममा राख्यो भने झ्यार ब्लर हुन्छ होइन, देखिँदैन गेम प्ले र तपाईँको रिच पुग्दैन क्या युट्युबमा। सो मेन भनेको चाहिँ भिडियो क्वालिटीमा पनि भर पर्छ। सो 7 नम्बरमा चाहिँ मैले लिएर आएको छु टाइटल, डिस्क्रिप्सन र थम्बनेल। थम्बनेल के छ, टाइटल के छ, डिस्क्रिप्सन के छ, मान्छेले सबभन्दा बढी खोज्ने यही 3टा कुरा हो क्या। तपाईँको थम्बनेलमा आहा दामी छ यार यो त खोल्नै पर्ने भन्ने छ भने तपाईँको थम्बनेल सबैले क्लिक गर्छ। तपाईँको टाइटल एकदम खतरा छ भने सबैले क्लिक गर्छ। तपाईँको डिस्क्रिप्सन राम्रो छ भने सब्सक्राइब धेरैले गर्छन्। यदि तपाईँको 3टै छैन भने तपाईँ सोच्दै नसोच्नुहोस्। युट्युबमा तपाईँले यो सबै माथि मैले भनेको सबै पोइन्ट मिलाएर तपाईँको क्वालिटीहरू पनि राम्रो छ, एडिटिङ पनि तपाईँले खतरा गर्नुहुन्छ, सबै त गरे पनि त्यो वेस्ट हो। थम्बनेल, टाइटल र डिस्क्रिप्सन चाहिँ तपाईँले राम्रो हाल्नै पर्छ। सो तपाईँले युट्युब च्यानल इस्टाब्लिस गर्दै गर्दाखेरि होइन, तपाईँले भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँकोमा 5-10वटा कमेन्ट आउँछ, तपाईँले रिप्लाई गर्न बिर्सिनुभयो भने त्यो चाहिँ प्लिज भुल नगर्नुहोस्। जति कमेन्ट आयो पनि सबै कमेन्ट चाहिँ तपाईँ रिप्लाई गर्नुहोस्। सबभन्दा बेस्ट कमेन्टलाई पिन गरेर माथि राखिदिनुहोस्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने मान्छेहरू पनि भोलिको दिनदेखि चाहिँ तपाईँकोमा कमेन्ट गर्न थाल्छन् क्या। अब कमेन्ट गरौँ त्यसपछि कसैले कमेन्ट गर्यो तपाईँले लाइक पनि गर्नु भएन, तपाईँले रिप्लाई पनि गर्नु भएन भने चाहिँ मान्छेहरूले के सोच्छन् भने यसले त रिप्लाई गर्दैन, यसमा के कमेन्ट गरिराख्नु म भने जस्तो सोच्छन् क्या। तपाईँ चाहिँ कमेन्ट सबै रिप्लाई गर्ने गरिदिनुहोस्। र यदि युट्युब च्यानल तपाईँ गेमिङ च्यानल तपाईँ गर्दै हुनुहुन्छ तपाईँको अलिअलि बढी सब्सक्राइबरहरू पुग्न थाल्यो भने चाहिँ तपाईँ एउटा के टार्गेट राख्नु भने 100 सब्सक्राइबर मेरो पुग्छ अनि म गिभ अवे गर्छु, आरपी गिभ अवे गर्छु, नत्र अरू केही सामान्य कुराहरू म गिभ अवे गर्छु, नत्र केही न केही चाहिँ एउटा गिभ अवे गर्छु क्या म। त्यो भन्ने एउटा कुरा टार्गेट राख्नुहोस् होइन। सो 9 नम्बरमा चाहिँ गिभ अवे रहेको छ। गिभ अवे भयो भने चाहिँ तपाईँको बढी सेयर पनि हुन्छ, प्लस तपाईँले भनौँ न धेरै अडियन्स एट्र्याक्ट पनि हुन्छ, तपाईँको सब्सक्राइबर पनि बिस्तारै बढ्दै जान्छ। गिभ अवे भयो भने यो चाहिँ सब्सक्राइबर टार्गेट राख्नु, 100 सब्सक्राइबरमा गिभ अवे दिनु, 200मा गिभ अवे दिनु, 300मा गिभ अवे दिनु होइन। त्यसरी गर्दै जानु तपाईँको एकदम चाँडो ग्रो हुन्छ। सो 10 नम्बरमा रहेको छ यदि पब्जी तपाईँको 4GB ऱ्याम पनि छ, एडिट पनि खतरा गर्नुहुन्छ, स्किल र ट्यालेन्ट पनि छ होइन, तपाईँको नेट स्पिड पनि राम्रो छ भने चाहिँ नेट स्पिड सबभन्दा बढी राम्रो छ भने चाहिँ तपाईँ के गर्नुहोस् भने लाइभ स्ट्रिम आउनुहोस्। तपाईँ दिनमा 6 घन्टा पब्जी खेल्नुहुन्छ भने 1 घन्टा 1.5 घन्टा चाहिँ लाइभ स्ट्रिम आउनुहोस्। लाइभ स्ट्रिममा आएर तपाईँको सब्सक्राइबरहरूसँग तपाईँको अडियन्सहरूसँग चाहिँ तपाईँ इन्टरेक्ट गर्नुहोस् क्या। सबै कमेन्टहरू पढिदिने गर्नुहोस्, सबैको रिप्लाई गरिदिने गर्नुहोस्, लाइभ स्ट्रिम खेल्नुहोस् होइन, सेयर गर्न लाउनुहोस्। अनि त्यसपछि सेयर गर्न लगाइसकेपछि त्यहीँबाट कुनै गिभ अवे हुन्छ भने केही कुराहरू हुन्छ भने सबभन्दा बढी सेयर गर्नलाई म यो दिन्छु त्यो दिन्छु भन्ने कुराहरू गर्नुहोस् होइन। त्यो गरिसकेपछि तपाईँको लाइभ स्ट्रिम बढी सेयर पनि हुन्छ, तपाईँकोमा भ्यू पनि बढी आउँछ, अडियन्स पनि बढी तानिन्छ। यदि तपाईँको अलिकति कमेडी तरिकाले हँसाउने तरिकाले तपाईँको गेम प्ले छ भने तपाईँको अलिकति बढी अडियन्स एट्र्याक्ट हुन्छन्, त्यसपछि तपाईँको भ्यू सब्सक्राइबर त्यो त धेरै नै बढ्छ, भनौँ न कति बढ्छ भन्नै सकिँदैन होइन। सो गेमिङ च्यानल इस्टाब्लिस गर्न चाहिँ यो सब कुराहरू तपाईँलाई चाहिन्छ नै। यो 10वटा पोइन्ट मैले जुन दिएको छु यो म डिस्क्रिप्सनमा पनि हालिदिने छु। 10वटा पोइन्ट तपाईँहरूलाई के चाहिन्छ भनेर म डिस्क्रिप्सनमा हालिदिने नै छु होइन। सो यति भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु। भोलिको दिनमा फेरि नयाँ कन्टेन्ट र नयाँ टाइटलको साथ उपस्थित हुने नै छु। सो सपोर्ट गर्दै गर्नु होला। सो थ्याङ्क यू फर 100 सब्सक्राइबर्स। सो भोलिको दिनमा म फेरि आउने नै छु। अहिलेको लागि टाटा बाई बाई, स्टे सेफ, जय नेपाल।